कि ज्याम गरेर मोलेर चाहिँ राख्नुपर्ने हुन्छ कमसेकम 15-20 मिनटसम्म। सो हे गाइज, म मिस्टर शक्ति मगर फेरि पनि आइसक्यो मिनी ब्लग लिएर। आज चाहिँ चट्ट लगाएर माछा लिएर आएको थियौँ हामीहरूले। बुढाबुढीले एकदमै चिसो गरिरहेको थियो, त्यसपछि चाहिँ हामी माछा खान पर्छ भन्ने सल्लाह भयो बुढाबुढीको। त्यसपछि म गएर माछा पनि लिएर आएँ। मसला ससला चट्ट लगाएर आधा किलो माछालाई मजाले लिम्बू सिम्बू हालेर माथिबाट निचरेर खुर्सानी चप गरी हाली, गार्लिकहरू पनि चट्ट हालेर मैले चाहिँ यसले मसला लगाउन लाएँ। उपरिबाट चट्ट तेल सेल हाल्यो। यति हालिसकेपछि मजाले ग्लोभ्स लगाएर यसलाई चाहिँ मसला मेरिनेसन गरेँ होइन। चट्ट मोलिरहे यसलाई चाहिँ ज्याम गरेर मोलेर चाहिँ राख्नुपर्ने हुन्छ कमसेकम 15-20 मिनटसम्म। म चाहिँ आधा घन्टै राखिदिन्छु। राख्यो भने किनभने नुन खुर्सानी सबै भित्रसम्म सोध्छ। त्यसपछि फ्राई गरेर खाँदा पनि, करी बनाएर खाँदा पनि, जे गर्दा पनि एकदमै बवाल स्वाद आउँछ, भित्रसम्म नुन गएको हुन्छ। त्यसपछि लिएर आएँ मैले कडाई लिइसकेपछि मैले गार्लिक र अनियन सबै चप गरेको चाहिँ मजाले हालेँ होइन, अलिकता। त्यसपछि यसले चाहिँ मजाले चलाएँ, एकदमै ब्राउन हुने गरेर गोल्डन कलरसम्म आउने गरेर मजाले चलाउँदा फाइनली मेरो ऊ पनि हल्का भइसक्यो। त्यसपछि एउटा टमेटो हालेँ, टमेटो अलिकता हल्दी हालेर यसलाई चाहिँ मजाले चलाएँ। गलाउनु पर्ने हुन्छ, यसैको ग्रेभी बनाउने हो। हामीहरूले बेसी ग्रेभी बनाउँदैनौँ, यसको सुप खानुपर्छ भनेर चाहिँ हामीहरूले चट्ट लगाएर यसैले मजाले भुटेर एकदम पातलो बनाएर चट्ट गलाएर उपरिबाट पानी हाल्थेँ मैले चाहिँ। अनि पानी हालिसकेपछि चाहिँ माछा पनि लिएर हाल्दै एकदमै मजाको देखिरहेको छ होइन। यो माछा अगाडि मसला लगाएर राखेको माछालाई चट्ट लिएर मजाले हाल्यो। यसमा हालिसकेपछि अब चाहिँ चट्ट ढोकेर राख्छु म एकछिनमा। र फाइनली हाम्रो माछा चाहिँ यतिको भइसक्यो होइन। चट्ट लगाएर सुप पनि एकदम अर्ग्यानिक, खानासँग भातसँग एकदमै बवाल हुन्छ होइन। यसलाई चाहिँ चट्ट उम्लिरहेछ। त्यसपछि हाम्रो रेडी पनि भइसक्यो। माथिबाट धनिया पनि हालिदिइसकेँ मैले हल्का। यति गरिसकेपछि अब चाहिँ हामी खानातिर बस्छौँ। बाइ, भेटौँला नेक्स्ट भिडियोमा।